आज हामी लार्क M2 वायरलेस लाभलियर माइक्रोफोन अनबक्स गर्दैछौँ जुन चाहिँ होलील्यान्ड कम्पनीले बनाएको हो। यो चाहिँ मेरो लागि पनि पर्सनली एउटा अपग्रेड हो र अहिले मैले रेकर्ड गरिरहेको भनेको चाहिँ मेरो क्यामेराकै माइकबाट हो र एकछिनपछि हामी यो माइकमा स्विच गर्नेछौँ र त्यसले चाहिँ हामीलाई क्वालिटीको आइडिया लाग्नेछ कि कतिको चाहिँ डिफरेन्स छ त, कतिको चाहिँ फरक पार्दो रहेछ त एउटा यस्तो माइक युज गर्नाले। र अब ढिलो नगरिकन पहिला त हेरौँ यसमा के रहेछ त। यो चाहिँ अब यहाँबाट हामीले अलरेडी अनबक्स गरिसकेका छौँ। अब चाहिँ यसलाई खोलेर हेरौँ। हामीले धेरै केही चलाएको छैनौँ, खालि हेरेको थियौँ। यसमा चाहिँ सबभन्दा पहिला चाहिँ हामीले पाउँदैछौँ पेपर वर्क। अब पेपर वर्क त हामी नेपालीहरूको बानी नै छैन हेर्न, जब समस्या हुन्छ अनि मात्रै हेर्छौँ। तर त्यसका साथै यो माइकमा लगाउनको लागि चाहिँ विभिन्न स्टिकर पनि दिएको रहेछ। स्टिकरको चोइस चाहिँ साह्रै राम्रो रहेछ। है, हामी पनि कुनै न कुनै युज गर्नेछौँ बिस्तारै। यसलाई सबैलाई साइड राखौँ सबभन्दा पहिला। त्यसपछि हेरौँ प्याकेजिङमा अरू के आउँछ। यसले चाहिँ क्यामेरा, एन्ड्रोइड, आइफोन हरेक खालको फोनमा चाहिँ खिच्न मिल्छ। त्यसको लागि चाहिँ हामीले पहिला पाएको छौँ यो टाइप सी कनेक्टर। त्यसका साथै हजुरले अर्को कनेक्सनमा पाउनुहुन्छ लाइटनिङ। भनेपछि आइफोनबाट पनि खिच्न पाइयो, क्यामेराबाट पनि खिच्न पाइयो। र त्यसपछि आउँछ हाम्रो मेन प्याकेज। मेन प्याकेजमा के छ त, दुईवटा बटन माइक छन् र एउटा चाहिँ ट्रान्सफर रिसिभर छ। भनेपछि हजुरले दुईजनाले एकैचोटि बोल्दाखेरि पनि मस्त चाहिँ हेर्न पाइने रहेछ। यसलाई चाहिँ अब साइड राखौँ यो सबै प्याकेजलाई। अरू बक्समा के आउँदो रहेछ त त्यो पनि हेरौँ। यसका साथै यसलाई उठाउँ। अब हेरौँ यहाँभित्र के छ त। यहाँभित्र हेर्नु पर्दाखेरि एउटा ब्याग छ। यो ब्याग पनि हामीले खोलेर हेरिसकेका छौँ, तर हजुरहरूको लागि हामी फेरि यसमा के रहेछ एकचोटि हेरौँ है त। यसको कन्टेन्टलाई चाहिँ मैले साइडमा राखेँ र हामी त्यसपछि वान बाई वान यो सबै कुरा हेर्नेछौँ। सबैभन्दा पहिला त दुईवटा केबल आउने रहेछ। यो भनेको 3.5 to 3.5 एउटा। यो चाहिँ हजुरहरूले क्यामेरामा जोड्दाखेरि या 3.5 mm ज्याक भएको फोनहरूमा जोड्दाखेरि काम लाग्ने रहेछ। र त्यस्तै अर्को प्याकेज छ। यसमा के रहेछ हेरौँ है त। खोल्न अलिकति गाह्रो छ, तर यसलाई हामी च्यात्छौँ। यसमा के रहेछ त, ओहो यसमा डेड क्याट रहेछ। भनेपछि हजुरलाई एउटा मात्र डेड क्याट छ यो प्याकेजमा चाहिँ। यो चाहिँ हजुरले जस्तै अब अलिकति हावा आउने ठाउँमा खिच्दाखेरि चाहिँ यसले धेरै नै सहयोग गर्छ। यसलाई पनि हामी अर्को डिटेल्ड भिडियोमा टेस्ट गर्ने नै छौँ। त्यस्तै भनेपछि दुईवटा माइकको लागि दुईवटा डेड क्याट है त, कति मजाको त। भनेपछि दुईटै माइकमा पनि लगाएर मस्त भिडियोहरू बनाउन पाइने रहेछ। अब त्यसपछि हेरौँ के रहेछ। यो चाहिँ हामीले खोलेर हेरिसकेका थियौँ। यो चाहिँ हजुरलाई माइक राख्नको लागि, माइकलाई जोड्नको लागि विभिन्न केबल्सहरू, वायर्सहरू दिएको छ, धागोहरू। यसलाई पनि युज गर्न सकिन्छ। तर मोस्टली यो अब इन्टरभ्युजहरूमा युज हुने भएकोले यो चाहिँ खासै धेरै युजमा आउँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो USB to टाइप सी छ। र त्यसका साथै अन्तिम प्याकेजमा हेरौँ के छ। ओहो यसमा दुईवटा क्लिप रहेछ। यो दुईवटा क्लिपले चाहिँ टक्क क्लिप लगाएर चाहिँ यो माइकलाई जोड्न मिल्छ। सबै म्याग्नेटाइज छ, म्याग्नेटिक कनेक्सन्सहरू छन्। कति गजब। अब चाहिँ टाँस्यो है। अब चाहिँ हामी यसको साउन्ड क्वालिटी टेस्ट गर्नेछौँ। र अब हेरौँ साउन्ड क्वालिटी टेस्ट। अहिले हजुरहरूले सुनिरहेको अडियो स्याम्पल चाहिँ हाम्रो लार्क M2 माइक्रोफोनबाट आइरहेको छ र अघिको क्यामेराबाट डाइरेक्ट आइरहेको अडियो र अहिलेको अडियोमा के फरक छ हजुरहरू आफै डिसाइड गर्नुहोस् र हामीलाई तल कमेन्टमा भन्नुहोला। सर्वप्रथम त यो रुममा अहिलेसम्म हामीले अकुस्टिक गरेको छैनौँ, त्यसैले हल्का इको चाहिँ आउन सक्छ। त्यति भन्दै पनि हामीले चाहिँ यो अडियोलाई चाहिँ केही पनि चलाएको छैनौँ। जस्ताको त्यस्तै रेकर्ड गरेर जस्ताको त्यस्तै हामीले यसलाई अपलोड गर्दैछौँ। भविष्यको भिडियोहरूमा अभियसली यो माइक युज गर्दाखेरि हामी अडियोमा एडिट गर्ने नै छौँ, तर यसपालि हामीले एडिट नगरिकन हालेको छौँ सो द्याट हजुरले चाहिँ एक्ज्याक्ट के क्वालिटी छ माइकको र त्यो चाहिँ थाहा पाउनुहोस्। र यदि हजुरहरूमध्ये कसैले अलरेडी यो माइक चलाइरहनु भएको छ भने चाहिँ हामीलाई तल कमेन्टमा आफ्नो एक्सपिरियन्स सेयर गर्नुहोला। र यो च्यानलमा धेरै दिनपछि भिडियो हाल्दैछौँ, त्यसको लागि चाहिँ अब आई एम भेरी सरी। 3 वर्ष भयो, तर अब सकेसम्म चाहिँ यो च्यानलमा अझै भिडियोहरू हाल्ने प्रयास गर्नेछु र सम्पूर्ण भिडियोहरू नेपालीमै हाल्नेछौँ। र अब त्यो भन्दै हजुरहरूलाई यो माइकको बारेमा अझै डिटेल्ड भिडियो चाहिन्छ, यसलाई अझै मजाले टेस्ट गरेर भिडियो बनाउनु भन्नुहुन्छ भने हामी त्यो पनि गर्ने नै छौँ। त्यसको लागि तल हामीलाई कमेन्टमा भनिदिनु होला र हामी यसलाई त्यही अनुसार अब हावामा र माइकलाई जति पनि एक्सट्रिम कन्डिसनमा हामीले युज गर्न सक्छौँ त्यो सबै कन्डिसनमा हामी टेस्ट गरेर हजुरहरूलाई त्यसको बारेमा भन्ने नै छौँ। र त्यति भन्दै आजको भिडियोलाई यहीँ सकाउन चाहेँ। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र यो भिडियो कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। थ्याङ्क यू सो मच।